हे गाइज वेलकम ब्याक टु माई च्यानल अब हामी चाहिँ लास्ट वान युनिट जुन चाहिँ युनिट टूको बारेमा कुराकानी गरेको छौँ अहिलेसम्म हामीले चाहिँ थ्री फोर सिक्स युनिटको न्युमेरकलहरू सबै कभर गरेको छ र यो लास्ट वान युनिटमा युनिट टूमा मात्र न्युमेरकल रहेको छ अब कस्तो कस्तो रहेको छ युनिट टूको न्युमेरकल फुल डिटेलमा एक्सप्लेनेसन गर्नेछौँ सबै तपाईँको युनिट टूको न्युमेरकलहरू प्रोभाइड गराइदिनेछौँ ल अब यो क्वेसन चाहिँ तपाईँको मोडल क्वेसनमा आएको छ का यो क्वेसनमा चाहिँ यसो हेर्नुहुन्छ भने तपाईँहरूको चाहिँ डिस्काउन्टेड पेब्याक पिरियड भनेको छ यसको लागि हामीसँग फर्मुला रहेको छ फर्मुला तपाईँले एकछिनमा कुराकानी गरिदिन्छु चिन्ता गर्नु पर्दैन र त्यसमा यो टेबलमा हेर्नुहुन्छ भने तपाईँलाई दुईवटा प्रोजेक्ट दिएको छ माइनस एट्टी हजार असी हजार भनेको तपाईँहरूको लगानी रहेको छ एउटा काम गर्नको लागि एउटा प्रोजेक्ट कम्प्लिट जुन चाहिँ सुरुको खर्च भनेको असी हजार रहेको छ र यो असी हजार चाहिँ कति कुन चाहिँ वर्षमा उठ्छ भनेको छ तपाईँहरूको इन्भेस्ट भनेको असी हजार गर्नुभयो र प्रफिट चाहिँ कति वर्षमा पाउनुहुन्छ भनेर क्वेसन सोधेको छ र यो प्रोजेक्ट मध्येमा तपाईँहरूको कुन चाहिँ वर्कसिट रहेको छ र किन भनेको छ प्रोजेक्ट वानको लागि असी हजार इन्भेस्टमेन्ट इन रहेको छ प्रफिट कुन वर्षमा आउँछ भनेर निकाल्नु निकाल्नुपर्ने रहेको छ भन्ने प्रोजेक्ट टूमा चाहिँ सत्तरी हजार चाहिँ इन्भेस्टमेन्ट रहेको छ र तपाईँहरूको चाहिँ प्रफिट कुन वर्षमा आउँछ भनेर निकाल्नुपर्ने हुन्छ इ क्लियरली वाइजी हेर्न सक्नुहुन्छ र एउटा कुरा चाहिँ यस यसमा मिसिङ रहेको छ यो इयरली वाइजमा हेर्नुहुन्छ भने टु पछि डाइरेक्ट फोर रहेको छ थ्रीको चाहिँ दिएको छैन थ्रीको चाहिँ आफैले निकाल्नु पर्ने हुन्छ बुझ्नु भयो ल अब डाइरेक्ट हामी चाहिँ सोलुसनतर्फ यसमा हामीसँग फर्मुला रहेको छ के फर्मुला रहेको छ डिस्काउन्ट डि नोटेसन गर्छु मैले क्यास फ्लो क्यास फ्लो डिभाइड बाई वान प्लस आरको पावरमा यन रहेको छ वल्डको पावरमा यन रहेको छ बुझ्नुभयो आर भनेको तपाईँको डिस्काउन्ट रहेको छ भनेको त डिस्काउन्ट रेट भन्न सक्नुहुन्छ जुन चाहिँ तपाईँको क्वेसनमा दिएको छैन सो दिएन भने तपाईँहरूको डाइरेक्ट टेन पर्सेन्ट युज गर्न सक्नुहुन्छ जुन चाहिँ भनेको जिरो पोइन्ट वान हो र यन भनेको अर्थ तपाईँहरूको यो इयर भयो बुझ्नुभयो ल अब लेट सी यही फर्मुला एप्लाई गरिहालौँ पहिला हामी चाहिँ फर प्रोजेक्ट वानको लागि गर्दैछौँ यो प्रोजेक्टको लागि गर्दैछौँ है त ल पहिला इयर जिरोको लागि इयर जिरोको लागि गर्दैछौँ हामीले डाइरेक्ट डिस्काउन्टको फर्मुला एप्लाई गर्दैछौँ क्यास फ्लो भनेको तपाईँहरूको माइनस असी हजार हुन्छ र हरेक स्टेट हरेकमा चाहिँ तपाईँहरूको क्यास फ्लो चाहिँ तपाईँहरूको डेकै छ इयर जिरोमा असी माइनस असी हजार हुने भयो त्यसपछि इयर वानमा वान तिस हजार सिमिलरली इयर टू फोर पार सिक्समा सरी फाइभमा पनि सेम एज इट इज हुने भयो बुझ्नुभयो सो यहाँ चाहिँ डाइरेक्ट असी हजार भयो त्यसपछि वान प्लस आरको ठाउँमा तपाईँहरूको जिरो पोइन्ट वान हुने भयो जुन चाहिँ क्वेसनमा डिस्काउन्ट रेट दिएन भने तपाईँहरूको डाइरेक्ट दस पर्सेन्ट मान्दा हुन्छ र यानको ठाउँमा तपाईँको तपाईँहरूको जिरोको भएको छ सो यहाँ चाहिँ जिरो भयो सो गर्नुहुन्छ भने तपाईँहरूको माइनस असी हजार नै हुन्छ हो त्यसपछि इयर वानको लागि गर इयर वानको लागि गर्नुहुन्छ भने तपाईँहरूको माथि चाहिँ तिस हजार हुन्छ क्यास फ्लो क्वेसनमा पनि हेर्न सक्नुहुन्छ वान प्लस जिरो पोइन्ट वान टुप्पोमा अब वान हुन्छ वान इयरको होइन त सो यो क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको सत्ताइस सत्ताइस टु पोइन्ट सेभेन टू हुन्छ क्यालकुलेसन गर्ने काम चाहिँ तपाईँहरूको तपाईँहरूको इयर टूको निकाल्दैछौँ भने तपाईँहरूको इयर टूको कति छ चालिस हजार छ सो चालिस हजार लेखिहाल डिभाइड बाई वान प्लस जिरो पोइन्ट वान र यनको ठाउँमा अब टू हुँदा गयो यसको भ्यालु चाहिँ तपाईँहरूको चाहिँ कति आयो त भन्दाखेरि थ्री थ्री जिरो फाइभ सेभेन पोइन्ट एट फाइभ आयो बुझ्नुभयो त्यसपछि अब इयर फोरको पनि निकालिहाल त इयर फोरको लागि तपाईँहरूको साठी हजार रहेको छ साठी हजार डिभाइड बाई वान प्लस जिरो पोइन्ट वानको पावरमा अब फोर हुन्छ है त ल निकालिहाल क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको चाहिँ फोर जिरो नाइन एट जिरो पोइन्ट एट जिरो क्यालकुलेसन गर्ने काम चाहिँ तपाईँहरूको कमेन्टमा आएर दाइ यो क्यालकुलेसन मिस्टेक भयो भनेर नभन्नुहोस् है त प्लिज है त ल अब इयर फाइभको लागि गरौँ इयर फाइभको लागि तपाईँको क्यास फ्लो कति छ चालिस हजार रहेको छ डिभाइड बाई वान प्लस जिरो पोइन्ट वान टु पोमा अब चाहिँ तपाईँहरूको फाइभ आयो क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँको चाहिँ टु फोर एट थ्री सिक्स पोइन्ट एट फाइभ हुन गयो बुझ्नुभयो अब वान टू फोर फाइभको त निकाल्नु भयो अब थ्रीको त निकाल्नु परेन क्वेसनमा दिएन भने त थ्रीको पनि निकाल्नु परेन त सो अब इयर थ्रीको निकाल्दैछौँ इयर थ्रीको निकाल्नको लागि थ्री त दिएको छैन नि त सो इयर थ्रीको निकाल्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि यो टुको क्यास फ्लो रहेछ मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नुभयो है त इयर टूको क्यास फ्लो प्लस यो फोको क्यास फ्लो माइनस फेरि टुको क्यास फ्लो गर्छ डिभाइड बाई टू माइनस वान गर्छौँ यो गर्नुपर्ने हुन्छ बुझ्नु भयो एउटा हजुर जिरो छुट्यो ल भयो ल यति नै गर्नुपर्ने हुन्छ के गरेको छ नि त भन्दाखेरि दुई यो इयर थ्रीको निकाल्नु भन्दा थ्रीभन्दा अगाडि चाहिँ तपाईँको कति आउँछ इयर टूको आउँछ इयर टूको क्यास फ्लो कति छ चालिस हजार छ प्लस इयर थ्रीभन्दा पछाडि इयर थ्री पछि कति आउँछ फोर हुन्छ नि त सो फोर माइनस इयर फोर माइनस इयर टू गरेको छ डिभाइडेड बाई दुई र चारको बिचमा त प्रकारको थ्री हो कि होइन एउटाको ग्यापको भयो नि त सो या टु माइनस वान गरिदिने भन्नुको अर्थ भन्नुको अर्थ यो याद चाहिँ यो टु किन भएको कसरी भयो भन्दाखेरि नम्बर अफ इयर बिटविन यो बिचको कति कतिवटा इयर छ त कतिवटा रहेको छ टु र फोरको सिम्पल भाषामा भन्नुपर्दा फोर र टुको माइनस गरिदिनु न कस्तो न बुझ्नु नबुझ्नुभएको अब त बुझ्नु भयो नि त सिम्पल भाषामा भन्नुपर्दा फोर र दुई घटाइदिनुहोस् टु आउँछ नि त त्यही गरेको सिम्पल भाषामा भन्नु पर्दा ल क्यालकुलेसन गर्दाखेरि तपाईँहरूको कति आउँछ भन्दाखेरि साठी हजार आउँछ यो थ्रीको क्यास फ्लो साठी हजार आयो अब यसको पनि त्यस्तै डिस्काउन्ट निकाल्नु पर्यो न त पऱ्यो नि त सो साठी हजार भयो वान पोइन्ट जिरो वान डिभाइडेड बाई थ्रीको क्यालकुलेट गर्दैछ सो यहाँ चाहिँ थ्री लेखिदिने यीको होइन त सो यो गर्नुहुन्छ भने तपाईँको कति भयो भन्दाखेरि फोर जिरो सरी फोर फाइभ जिरो सेभेन एट पोइन्ट एट एट आयो बुझ्नुभयो ल अब हामी चाहिँ प्रोजेक्ट वानको लागि अब हेर्नुहोस् है त ल अब त डाइ टेबल त क्लियर भयो नि त जिरो वान टू थ्री फोर फाइभ सबै भयो टेबल थ्री यहाँ मिसिङ थियो मिसिङ थियो थ्रीको हामीले क्यास फ्लो साठी हजार निकाल्यौँ ल अब क्यास फ्लो जति जति छ जा त्यति नै कपी पेस्ट गर एकछिनको लागि यो हेर्नु नहेर्नुहोस् है त ल ला, एकछिनको लागि नहेर्नुहोस् यो यतापट्टिको भाग चाहिँ नहेर्नुहोस् है त ल अब हेरौँ त क्यास फ्लो पनि भयो असी हजार यो इयर टूको लागि तिस हजार यो चाहिँ चालिस हजार यो चाहिँ साठी हजार इयर थ्रीको कति छ भन्नु त साठी हजार क्यालकुलेट गरेको छौँ साठी हजार फाइभको फोरको लागि साठी हजार फाइभको लागि पनि चालिस हजार रहेको छ डिस्काउन्ट कति कति निकाल्नु भएको छ इयर जिरोको लागि असी हजार इयर वानको लागि यो भयो इयर टूको लागि यो भयो इयर थ्रीको इयर फोरको लागि सरी इयर फोरको लागि यो भयो थ्रीको लागि चाहिँ यहाँ छ भयो फाइभको लागि यो भयो लास्टको भयो अब कि उसले चाहिँ डिस्टेन्स भनेको डिस्काउन्ट भनेको सिएफ निकाल्नु हुन्थ्यो नि त तपाईँहरूको कतै न कतै त सिएफको नाम त सुन्नुभयो होला हामीले स्टार्ट आइमा गरेको थियौँ नि त सिएफ पसरी निकाल्ने भने सेम त्यस्तै गर्ने हो यो असी हजार जस्ताको जस्तै हुन्छ असीमा यो जोडिदिने जिरोमा वान जोड्दाखेरि यो हुन्छ फेरि यसमा हो यो थ्री थ्री जिरो फाइभ सेभेन पोइन्ट एट फाइभ जोडिदिने यो भयो यसमा यो जोडिदिने यसमा यो जोडिदिने यसमा यो जोडिदिँदै लास्टको फाइनल एन्सर यति भयो भयो ल अब भनेको हामीले किमुलेटर डिस्टेन्सको चाहिँ अब हेरौँ त पोजिटिभ कहाँनिर आएको छ यो किमुलेटर डिसिएफमा पोजिटिभ कुनमा आएको छ थर्ड वानमा आएको छ होइन र पोजिटिभ पोजिटिभ्याक्ट थर्ड वानमा थर्ड इयरमा आएको छ इ हाम्रो पैसा असी हजार असी हजार लगानी गर्नुभयो भने इयर थर्डमा आएपछि प्रोफिट उठ्दो रहेछ प्रोफिट उठ्न गयो भनेको छ बुझ्नुभयो इ सिएफ किमुलेटेड डिस्टाइन्ट टन पोजिटिभ इन थर्ड डिस्काउन्ट पेब्याक पिरियड फर प्रोजेक्ट वान अब हेरौँ अब कसरी क्यालकुलेट गर्ने त फर्दर पनि क्यालकुलेट गर्नु पऱ्यो नि त कति एक्ज्याक्टली कति इयरमा उठ्दो रहेछ भनेर एक्ज्याक्टली क्यालकुलेट गर्नु पऱ्यो नि त होइन त तपाईँहरूको असी हजार लगानी छ र यहाँ आउँदाखेरि तपाईँको पोजिटिभ जुन चाहिँ दे धेरै उठ्यो हो एक्ज्याक्टली चाहिँ कति वर्षमा उठ्दो रहेछ भनेर थाहा पाउनुको था लागि हामीले गर के गर्छौँ त भन्दाखेरि पोजिटिभभन्दा माथि चाहिँ तपाईँको नेगेटिभ कुन इयरमा आएको छ टु इयरमा आएको छ सो प्रिभियस इयर चाहिँ कुन छ त टू छ प्लस गरिदिने कि मैले चाहिँ डिस्टेन्स पोजिटिभ भ्यालु अफ प्रिभियस इयर लेखिदिने भन्नुपर्छ योभन्दा यो, यो थर्ड इयरभन्दा माथिको भ्यालु चाहिँ कति हो नेगेटिभ लेख्ने होइन है त ए पिरियस इयर पोजिटिभ भ्यालु भनेको छ पोजिटिभ भ्यालु भनेको योभन्दा अगाडिको माथिको भ्यालु जुन चाहिँ तपाईँको पच्चिस यो पच्चिस यो पच्चिस छ कि छैन पच्चिस यो सिम्पल भाषामा भन्नुपर्दा इयर टूको चाहिँ सिएफ लेखिदिनुहोस् तर नेगेटिभ चाहिँ लेख्ने होइन अब त्यसमा चाहिँ डिनोमिनेटमा डिस्काउन्ट अफ फर्स्ट इयर पोजिटिभ इयर जुन चाहिँ तपाईँहरूको डिस्काउन्ट अफ यो पोजिटिभ छ फर्स्ट इयर टु पछि थर्डमा आएपछि यो पोजिटिभ हो कि यसको डिस्काउन्ट कति छ इ लेखिदिनु सबै क्यालकुलेसन गर्दाखेरि टु पोइन्ट फोर थ्री सिक्स इयर जुन चाहिँ प्रोजेक्ट वानको लागि भयो प्रोजेक्ट टूको लागि सेम एज इट इज गर्ने ए जिरो इयर इयर जिरोको पनि इयर वान टू थ्री वान टू फोर फाइभ सबैको इयर निकालिदिने हो इयर थ्रीको चाहिँ क्यास फ्लो छैन छैन भनेपछि सेम एजिटेज हामीले यो प्रोजेक्ट वानको लागि सेम एजिटेज गर्ने हो त्यसपछि डिस्काउन्ट आउँछ डिस्काउन्टै डिस्काउन्टै निस्किन्छ निस्किएपछि सेम एजिटेज सिएफ पनि निकालिदिने ए सिएफ निस्कियो भयो यो डिस्काउन्ट भयो जुन चाहिँ हो यता टुप्पो टुप्पोको यो लास्टको फाइनल एन्सर जति जति छ त्यो नै टेबलमा लेखेको छ भयो यतापट्टि टेबलमा लेखेको छ र यो क्यास फ्लो चाहिँ क्वेसनमा छ थ्रीको लागि छैन भने तपाईँहरूको थ्रीको लागि सेम एजेटिभ तपाईँहरूको प्रोजेक्ट वानमा क जसरी क्यालकुलेट गर्नुभएको छ त्यसरी नै गर्नुपर्ने हुन्छ र त्यसपछि हाम्रो पोजिटिभ चाहिँ कुनमा छ वान इयर सरी पोजिटिभ चाहिँ तपाईँको सेकेन्ड इयरमा आएको छ सत्तरी हजार चाहिँ तपाईँहरूको इन्भेस्टमेन्ट गर्नुहुन्छ भने त्यसको प्रोफिट चाहिँ टु इयरमा आएर उठ्छ भनेको छ अब एक्ज्याक्टली त थाहा छैन किन हामीलाई सो एक्ज्याक्टलीको लागि योभन्दा अगाडिको तपाईँहरूको कुन चाहिँ नेगेटिभमा थियो वान इयरमा नेगेटिभ थियो वान भयो प्लस क्युमुलेटेड डिस्टेन्स पोजिटिभ जुन चाहिँ तपाईँको वान इयरको सिएप कति छ एट्टी भयो पोजिटिभमा पोजिटिभमा लेख्ने है त जुन चाहिँ वान फाइभ फोर फाइभ फोर पोइन्ट फाइभ भयो त्यसमा चाहिँ डिनोमिनेटरमा यो पोजिटिभको डिस्काउन्ट लेखिदिने भयो क्यालकुलेसन गर्दाखेरि यो भयो अब प्रोजेक्ट वानको लागि टु पोइन्ट फोर थ्री छ प्रोजेक्ट टुको लागि यो छ अब कुन चाहिँ सानो छ मिनिमम भन्नु त मिनिमम भन्दाखेरि वान छ नि त यहाँ चाहिँ तपाईँको म्याक्सिमम टू भयो सो सबैभन्दा पहिला चाहिँ यो उठ्छ नि त होइन र सो ल्याङ्ग्वेजमा पनि त्यही लेखेको छ सिन्स डिस्काउन्ट पे ब्याक पिरियड फर प्रोजेक्ट वान इज टु पोइन्ट फोर थ्री सिक्स इयर हेर्न सक्नुहुन्छ एट प्रोजेक्ट टु इज हेरे यति हेट प्रोजेक्ट टु विल बी मोर द वार्थ वर्थ वाइल एड बिकज वी विल रिकभर इनिसियल कस्ट फास्टर द्याट प्रोजेक्ट वान जुन चाहिँ नेट प्रोफिट हुन गयो ल्याङ्ग्वेजमा लेखेको छ ल सिम्पल भाषा भन्नुपर्दा तपाईँले असी हजार इन्भेस्टमेन्ट गर्नुभयो भने यो असी हजार चाहिँ तपाईँहरूलाई उठाउन कति वर्ष लाग्छ भनेको छ यसको लागि क्यालकुलेसन गरेको छ हामीले कति वर्ष लाग्यो भन्दाखेरि यो प्रोजेक्ट वानको लागि तपाईँहरूको चाहिँ टु पोइन्ट फोर थ्री सिक्स दुई वर्ष यो पोइन्ट थ्री पोइन्ट फोर थ्री सिक्स यसलाई चाहिँ तपाईँको कर डेमा के अरे मन्थमा कन्भर्ट गर्न पनि चाहिँ इन्टु टुवेल्भ गरेर है प्रोजेक्ट टूको लागि चाहिँ तपाईँहरूको कति लाग्यो त भन्दाखेरि वान पोइन्ट नाइन थ्री फाइभ ल असी हजार उठाउनको लागि तपाईँको दुई वर्ष लाग्छ दुई वर्ष समथिङ मैदा लाग्छ भने तपाईँहरूको प्रोजेक्ट टूको लागि सत्तरी वर्ष उठ सत्तरी हजार पैसा उठाउनको लागि तपाईँको एक वर्ष यो इन्टु टू हुन्छ भने तपाईँको मन्थमा जान्छ एक वर्ष लाग्दो रहेछ समग्रमा भन्नुपर्दा है त सो सबैभन्दा पहिला चाहिँ तपाईँको यो दुइटामा मध्ये कुन चाहिँ पैसा छिट्टो उठ्छ भनेको त यो असी यो सत्तरी हजार र यो अस्सी हजार कुन चाहिँ पहिला छिट्टो उठ्छ प्रोजेक्ट वानको छिट्टो उठ्छ कि प्रोजेक्ट टूको छिट्टो उठ्छ सो यो केसमा चाहिँ तपाईँको मिनिमम हेर्ने यसको मिनिमम वान पोइन्ट यो दुइटामा कम्पेयर गर्नुहुन्छ भने यो मिनिमम भयो वान पोइन्ट नाइन थ्री फाइभ मिनिमम होइन त सो हाम्रो प्रोजेक्ट टु चाहिँ वाट वाइल्ड भयो ए ल्याङ्ग्वेजलाई हेर्न सक्नुहुन्छ कता गयो ए ल्याङ्ग्वेजमा हेर्नु पर्दा कता गयो यो त होइन कि क्या होस् हो यो हो ल्याङ्ग्वेजमा यो ल्याङ्ग्वेजलाई हेर्नु पर्दा है ल अब नेक्स्ट भिडियोको लागि सेभेन्टी नाइनको क्वेसन सल्युसन गर्नेछ सो फर द्याट अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला सो सि द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे